ठुला बडाले लुटेको देश लुटेका हुन्। ठुला बडाले चाहिँ सरकारी जग्गा हडपेको छ। ठुला बडाले चाहिँ नक्सा पास गर्न परेको छैन। बालेन शाहको कदमप्रति ह्याप्पी हुनुहुन्छ? बालेन शाह जस्तै सबैले गरून् भन्ने मेरो इच्छा छ। हिजोकोले किन गर्न सकेनन्? योभन्दा अघिको पनि मेयर त थिए नि। तिनीहरू स्वार्थी थिए, तिनीहरू लुटा थिए, तिनीहरू दृष्टिकोणविहीनहरू थिए। त्यो नायक भन्ने मुभी छ नि अनिल कपुर, त्यो अनिल कपुरको इन्डियाको एक दिनको मुख्यमन्त्री। डाक्टर भण्डारी, आज तपाईँले यो अन्तर्वार्तामा जुन कुराहरू भनिरहनु भएको छ, यस्तो खालको बोल्ड र वाइड फराकिलो सोचाइ नेपाली कङ्ग्रेसका अन्य लिडरमा पाइन्छ त? नेपाली कङ्ग्रेसमा सबैभन्दा बढी पाइन्छ, अवसर नपाएका मात्रै। अब यसरी बालेन शाह, हर्क साम्पाङ जस्ता यी स्वतन्त्र रूपमा उठेका उम्मेदवारहरूले यसरी काम गर्यो भने त हाम्रो भोटै घट्छ। अलि ध्यान दिनु पर्यो है यो कुरामा भनेर पनि कतिपयले भन्दैछ नि त। भोटको कुरा आउँदैछ यहाँ त। यो राजनीति होइन, यो बहुलट्टी कुरा हो, यो तर्कविहीन कुरा हो। बन्चरे डाँडा म पनि गएको थिएँ, सिस्टोल बाटो असाध्यै खराब छ र त्यो बाटोको अहिले यहाँले चाहिँ जस्तो ठेकेदारीको कुरा गर्दाखेरि त्यो बाटो निर्माण गर्ने जिम्मेवारी जसलाई दिएको हो, जसले आज त्यो हविगत बनाएको छ, उसैको घरमा पुष्पकमल दाल त्यो नेपालका महत्त्वपूर्ण मिडियाहरूले यसको बारेमा लेखे। त्यो ठेकेदारले लेखेका योजनाहरू बाहिर आए, त्यो भने त्यसलाई थुन्दैउ न। के सजेस्ट गर्नु छ सभापतिज्यूलाई भन्नुहोस्? सभापतिजी धेरै उदार हुनुहुन्छ भन्ने कुरा त तपाईँले देखिहाल्नु। उदार हुनुहुन्छ पार्टीभित्रका साथीहरूलाई केही नदिए पनि अरू विरोधी साथीहरूलाई, अरू पार्टीका साथीहरूलाई जे पनि दिन सक्नुहुन्छ। डाक्टर भण्डारी, यदि एक महिनाको लागि, मैले समय पनि भने 1 महिनाको लागि प्राइम मिनिस्टर हुनुभयो भने 3टा कदम के चाल्नुहुन्छ, कहाँबाट स्टार्ट गर्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हाम्रो मुलुकको जियो पोलिटिक्समा आगामी निर्वाचनमा जुन मङ्सिर 4 गते हाम्रो सङ्घीय प्रतिनिधि सभाको सदस्यका लागि, माननीयका लागि र त्यस्तै गरी प्रदेश सभाको निर्वाचन जुन हुँदैछ, अबको निर्वाचनमा मतदाताले कसलाई मत दिन्छन् यति बेला ठुला बहस भइरहेका छन्। भन्दैछन् अबको नेतृत्व युवाले लिनुपर्छ, अबको नेतृत्व युवाले लिएनन् भने देशले मुहार फेर्न गाह्रो हुन्छ। परिणाम तपाईँ हाम्रो सामुन्नेमा छ। र अहिले पछिल्लो समयमा जसरी एउटा स्वतन्त्र उम्मेदवारका रूपमा आएका थिए हर्क साम्पाङ राई र बालेन शाह जस्ता व्यक्तिहरू यति बेला जुन महानगरपालिकाका प्रमुख र उपमहानगरपालिकाका प्रमुख बनेका छन्, र अहिले बालेन शाहले जसरी काठमाडौँ महानगरपालिकामा अवैधानिक रूपमा जसरी भौतिक संरचनाहरू निर्माण गरिएका छन्, त्यस्तामा उनले डोजर चलाइरहेका छन्। धेरै जसोले उनको प्रशंसा गरेका छन्, केही व्यवसायी र केही व्यक्तिहरूले भने यसलाई प्रशंसा गरेका छैनन्, यो गलत भयो पनि भनिरहेका छन्। तर प्रश्न आउँछ, अब मुलुकलाई कसरी अगाडि बढाउने, अबको नेतृत्व कस्तो चाहिन्छ, अहिलेको जनताको आम सर्वसाधारणको मनोविज्ञान कहाँनिर छ, उनीहरूको अपेक्षा के हो, यो बुझ्ने प्रयास अबको नेतृत्वले गर्नुपर्छ कि पर्दैन, देशको अवस्था कहाँ छ र अब हामी कसरी अगाडि बढ्ने, यस्ता यावत प्रश्नहरू यति बेला नेपाली जनताको सामुन्नेमा तेर्सिएका छन्। र यसै बीचमा जसरी बालेन शाहले काठमाडौँ महानगरपालिकामा जुन प्रकारका कामहरू गरिरहेका छन्, त्यसमै केही राजनीतिक दलका स्पष्ट बोल्ने केही नेतृत्वले भने आफ्ना धारणाहरू पनि यति बेला बाहिर ल्याइरहेका छन्। हामी प्रसङ्ग जोड्न चाहन्छौँ नेपाली कङ्ग्रेसका चन्द्र भण्डारी, जो एउटा बौद्धिक क्षमताले भरिएको नेता भनेर पनि उहाँलाई चिनिन्छ। त्यस्तै गरिकन उहाँ स्पष्ट वक्ता पनि हुनुहुन्छ। उहाँले मनमा लागेका कुरा मैले बोल्दा यो रिसाउला कि यो खुसी होला कि भन्दा पनि उहाँलाई मनमा जे राइट लाग्छ, उहाँको अध्ययनले, उहाँको सोचले उहाँले स्पष्टै बोलिरहनु भएको तपाईँ हामीले देखिरहेका छौँ। र उहाँले भर्खरै एउटा स्ट्याटस लेख्नु भएको छ फेसबुक आइडी मार्फत। उहाँले के लेख्नु भएको छ भने, मेरो देश जनता, शासन व्यवस्था र प्रणालीको नाममा धनी र हरेक तहका ठुला बडाले लुटेको देश, बार र बन्धनमा बाँधिएको देश, पदासीन सबैले आफ्नो कर्तव्य बोध गरेको भए यो मुलुक कस्तो हुँदो हो। युवाहरू विवेकपूर्ण जोश देखाऊ, सबैले भनौँ
साथमा म पनि। ल हेर्नुहोस्, यस्तो स्ट्याटस उहाँले लेख्नु भएको छ। समग्र यति बेला गठबन्धनका प्रसङ्ग छन्। कतिपय नेपाली काङ्ग्रेसका नेताहरू, नेतृत्वहरू, कार्यकर्ताहरू भन्दैछन् हामी छुट्ने भयौँ, कसरी मिलाउँछ नेपाली काङ्ग्रेसले, अब युवालाई टिकट दिनुपर्छ पनि भनिरहेका छन्। यस्ता यावत प्रसङ्ग छन्। समग्र सेरोफेरोमा हामी प्रसङ्ग जोडेर आजको हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिला म प्रसङ्ग जोड्न चाहन्छु फेसबुकको स्ट्याटस, यहीँबाट म सुरुवात गर्न चाहन्छु। अब म उहाँलाई म स्वागत गर्छु। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, एउटा बौद्धिक व्यक्तित्व, उहाँले विश्लेषण पनि गर्नुहुन्छ, उहाँ विश्लेषक पनि हो र मैले अघि नै भनिसकेँ उहाँ प्रष्ट वक्ता पनि हुनुहुन्छ। चन्द्र भण्डारी, उहाँलाई म स्वागत गर्छु। भण्डारीजी, मेरा कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मैले ओपनिङमा भनिसकेँ, मैले पहिलो प्रश्न यहीँबाट जोड्ने मैले जमर्को गरेँ। मैले यो जहाँ जहाँ तपाईँले यो एक्सक्लामेसन दिनुभएको छ नि, त्यहाँसम्मको मैले व्याख्या नै तपाईँबाट मैले सुन्न चाहन्छु है। मेरो देश, यो त सामान्य कुरा भइहाल्यो, हाम्रो देश, तपाईँ हाम्रो देश। मेरो देश भन्नाले पनि यसको कुन अर्थ? ओके, प्लिज। मेरो देश इतिहासको दृष्टिकोणले पनि विश्वका अरू देशहरूभन्दा सक्षम, क्लाइमेटको हिसाबले पनि विश्वका अरू देशभन्दा राम्रो, नेचरको हिसाबले पनि हिमाल पहाड तराई मिलेर बसेको, प्राकृतिक स्रोत र साधनको हिसाबले पनि राम्रो, र यहाँका जनताहरू पनि जब प्रथम दोस्रो विश्वयुद्धमा वीर गोर्खाली नाम कमाएका, त्यस कारणले र साथसाथै गौतम बुद्ध, जानकी, पशुपति, हलेसी, मुक्तिनाथ जस्ताहरू ठाउँ पनि भएको, त्यसमा अत्यन्तै राम्रो देश मेरो देश भनेको। मेरो देश त्यहाँबाट भयो। त्यसपछि यहाँले के लेख्नुभयो भने जनता, शासन व्यवस्था र प्रणालीको नाममा धनी र हरेक तहका ठुला बडाले लुटेको देश। लुटेका हुन्? होइन, यो सानो काम गर्दा पनि यो मुलुक अत्यन्त राम्रो बन्न सक्छ। यो शासन प्रणाली हामीले राणा, राजा, बहुदल ल्यायौँ र अहिले गणतन्त्रमा प्रवेश गर्दैछौँ। तर यो चारवटै स्टेपमा नेचुरल्ली हुने कुरा त भयो होला। अहिले प्रविधिको विकास मैले गरेको, मैले बाटो बनाएको भनेर हामीले उम्किन पाउँदैनौँ, मैले स्कुल खोलेँ भन्दा हामी उम्किन पाउँदैनौँ। किन म नभएको भए पनि ती चल्थे। तर हामीले चाहिँ नि किन यो मुलुकमा युवा युवतीहरूलाई बस्ने लायक गराएनौँ? आज अहिले यही वर्षमा 30,000 18 वर्षको मानिसहरू, युवा युवतीहरू अस्ट्रेलिया जाँदैछ, 30,000 जापान जाँदैछ, 10,000 अमेरिका जाँदैछ। किन यहाँ बस्न चाहिरहेको छैन? सबै छँदा पनि किन बसिरहेको छैन? त्यस कारणले यो प्रणालीको नाममा शासन गर्ने व्यक्तिहरूले गर्दाखेरि होस् कि यो किन बनेन? किन प्रकृतिको स्रोत र सारथको बेस्ट युज हुन सकेन? किन त्यो जनतासित जोडिन सकेन? जनताको विकासमा हामीले जनतालाई जोड्न सकेनौँ। त्यस कारणले यो मेरो देश ठगियो, लुटियो। त्यो सीमित व्यक्तिको लागि लुटियो। अहिले तपाईँले जहाँसुकै देख्नुहुन्छ, ठुला बुढाले चाहिँ सरकारी जग्गा हडपेको छ, ठुला बुढाले चाहिँ नक्सा पास गर्नु परेको छैन, ठुला बुढाले चाहिँ नि तपाईँलाई उद्योग धन्दाहरू चलाएको छ, कालो बजारीहरू गरेको छ। मेरो देश त केही ब्ल्याकमेलिङ गर्नेहरूलाई, कालो बजारीहरूलाई मेरो दोकान भयो मेरो देश। त्यस कारण मेरो देश लुटियो। यस कारणले मैले भनेको। ओके, म सबै समग्रमा तपाईँको यो मुखार बिन्दुबाटै म सुन्छु, त्यसपछि फेरि म प्रश्न गरौँला। देशसम्म हामी आयौँ, बार र बन्धनमा बाँधिएको देश। कस्तो बार र बन्धन? अब हामी कोही बोल्दैनौँ, कति चाहिँ धर्मको नाममा बोल्दैनौँ, कति पार्टीको रसिदको नाममा बोल्दैनौँ। अपराधीहरू यसैभित्र छिपेर बसे। रसिदको बन्धनमा अपराधीहरू मौलाउन पाए। स्पष्ट दृष्टिकोण भएका मुलुक बनाउँछु भन्ने व्यक्तिहरू अगाडि बढ्न पाएनन्। त्यस्तै तरिकाले विभिन्न एङ्गलबाट त्यो रसिदबाट यिनीहरू मौलाए र बाधक बन्धन भयो मुलुक। स्वतन्त्र अभिव्यक्तिको बाधक बने, स्वतन्त्र अभिव्यक्ति दिने मान्छेहरू भएन र यहाँ प्रतिस्पर्धा भएन। किन भएन भने जसले लुटेको छ उसले मात्रै शासन गर्ने भयो, जो ठुलो भयो उसैले मात्रै किन हुने? त्यसले प्रतिस्पर्धीहरू ठानेन। किन ठानेन भने सब विद्रोही बन्न सक्ने युवाहरू जति सब पलायन भए, बाहिर गए। भनेको ब्रेन ड्रेन भन्छ नि, ब्रेन ड्रेन भयो।
यहाँ बौद्धिक भन्नु होला, विश्लेषण सुन्नु होला, सब स्वार्थका निम्ति भयो, मुलुकको लागि भएन। मुलुकलाई त आकाशबाट हेर्नुपर्छ, तब देखिन्छ। हामी त साँधको आधारमा, झगडाको आधारमा कम्युनिस्ट काङ्ग्रेस भएका छौँ होइन, रसिदको आधारमा आफ्नो निर्णय गरेका छौँ, पार्टीको आधारमा सही निर्णय भएन र सही काम पनि हुन सक्दैन भन्ने मेरो भाषा। त्यसपछि तपाईँले लेख्नु पदासीन सबैले आफ्नो कर्तव्य बोध गरेको भए यो मुलुक कस्तो हुँदो। राणाहरूको बेलामा यो देश विकास गर्न सकिन्थ्यो। राणाहरू आफ्नो सुख सयलमा लाए। वीर शमशेरको पालादेखि सुरुमा 40 करोड विदेशमा लगेर राख्ने चलन सुरु भयो। वीर शमशेरको पालादेखि सुरु भयो र हामी राजाको बेलामा पनि यो मुलुकले अझ धेरै काम गर्न सक्थ्यो, कोही पनि विरोधी थिएन। राजा पनि थपक्क हेरेर बसेर पाल्कीमा बस्ने हिँड्ने क्या सुख शयनमा बसे। भलै वीरेन्द्रको चाहिँ नि निवास हेर्दाखेरि त्यस्तो देखिँदैन। त्यसपछि आयो हामी बहुदलीय व्यवस्था ल्याएको 30 वर्षमा। 30 वर्षमा पनि हामीले चाहेको भए धेरै गर्न सक्थ्यौँ। केवल बन्दुक बोकेर यत्रो धेरै मानिसहरू मारिए, विस्थापित भए होइन, हामीले मुलुकलाई निकास दिन सक्थ्यौँ, त्यो पनि भएन। यो झन् करप्सनको थलो जस्तो भयो। मैले भने नि हाम्रा पार्टीहरू, यो मुलुकका पार्टीहरू चाहिँ नि ब्ल्याकमेलिङहरूका, कालो बजारियाका दुकान जस्ता भए। त्यस कारणले गर्दा यो हामीले चाहिँ नि कर्तव्यबोध भएर हिजो जो प्रधानमन्त्री भए, हिजो मन्त्रीहरू भए, हिजो राष्ट्रपति भए, हिजो ब्युरोक्रेसीमा गएका भए, हिजो तपाईँले संवैधानिक निकायमा नियुक्ति भएका व्यक्तिहरूले कर्तव्यबोध गरेनन्। न्यायालय होस्, कसैले पनि कर्तव्यबोध गरेनन्। तिनीहरू पनि ठग जस्ता देखिए। अब अर्को प्रसङ्ग जोडेँ मैले, युवाहरू विवेकपूर्ण जोस देखाऊ, युवाहरू विवेकपूर्ण जोस देखाऊ, सबैले भनौँ साथमा म पनि। यो भनेको यो मैले चाणक्य सायद मानव इतिहासमा त्यति ठुलो बौद्धिक मान्छे कम जन्मिन्छ होला जसले प्रकृतिको पनि प्रयोग गरेको छ आफ्नो जीवनमा। पूर्वीय दर्शनको मात्र होइन, प्रकृतिको पनि विरोध गरेको छ, अन्यायको विरुद्धमा, धनानन्दको विरुद्धमा। उसले चन्द्रगुप्तलाई रोजेको हुन्छ, किनभने एउटा युवाहरू विद्रोही हुन सक्छ, उसले स्पष्ट बोल्न सक्छ, लाग्न सक्छ भनेको कारणले गर्दा युवाहरू तिमी कोही बाँचे खुचेका छौ भने धेरैजसो तिमी स्थानीय तहमा अहिले आएका छौ, विभिन्न पार्टीको नामबाट आछौ, तिमी बोल, तिमी गर, जे गलत गरिरहेका छन् तिनलाई तिमी हिँड त, तिमी केही गर, म पनि तिम्रो साथमा छु, सबैले भन, सहयोग गर यसलाई भने। तपाईँले भन्न खोज्नुभयो। अब मैले प्रसङ्ग बालेन शाह र हर्क साम्पाङमा जोड्न चाहेँ। हर्क साम्पाङले धरान उपमहानगरपालिकामा एक प्रकारले गरिरहेका छन्। अहिले त्यसको पनि चर्चा निकै नै छ र धेरै जसोले चाहिँ उनलाई साथ पनि दिएका छन्। अहिले बालेन शाहले पनि जुन प्रकारले अहिले कामहरू गरिरहेका छन्, जुन अघि पनि यहाँले प्रसङ्ग जोड्नुभयो, सार्वजनिक जग्गामा चाहिँ बिना नक्सा पास पनि गरिदिने, त्यो बेसमेन्टमा पार्किङको ठाउँमा चाहिँ व्यवसाय चाहिँ गरिदिने लगायतका कुराहरूमा अहिले बालेनले डोजर चलायो भन्ने समाचारहरू पनि आइरहेछ। तपाईँले समग्रमा यो परिदृश्यहरू देख्दा, घटनाक्रमहरू हेर्दाखेरि आज डाक्टर चन्द्र भण्डारीले के भन्नुहुन्छ? यो ठिक बेठिक अथवा यसलाई तपाईँको नजरले कसरी देखिरहेछ, हेरिरहेछ? होइन, नेपालको कानुन अनुसार रहेर हरेक व्यक्ति बाँच्न पाउनुपर्छ र कानुनी दायरामा रहनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, जो कानुन जानेका छैनन्, कानुन बुझेका छैनन्, असहाय जनता छन् भने तिनलाई कानुनी दण्ड मात्र देखाएर हुन्न, तिनको संरक्षण पनि हामीले गर्नुपर्छ, राज्यले गर्नुपर्छ, स्थानीय तहले गर्नुपर्छ। तर नेपालको कष्टमा जो सञ्चार माध्यममा आएको छ, सरकारी जग्गा पनि यिनीहरूले लुटेका छन्, भवन बनाएका छन्, व्यापारी प्रयोजनका निम्ति राखेका छन्। एकातिर जनतालाई सिटामोल छैन, एकातिर सरकारी स्कुलमा एउटा बच्चालाई अहिलेको 21औं शताब्दीमा एउटा ल्यापटप हामी दिन सकेका छैनौँ, एउटा साधारण कपडा दिन सकिरहेका छैनौँ। अर्कोतिर ठुला बुढाले मुलुक लुटिरहेका छन्। त्यति मात्र होइन, एउटा सानो बच्चाले ल्याउने पेयरमा पनि हामी तस्करी गर्छौँ। स्कुलले बच्चाहरूले बाहिर सर्दाखेरि लाउने, बच्चाहरूले लाउने कुरा पनि तस्करी गर्छौँ भने त यो त धेरै ठुलो कुरा हो नि। त्यस कारण यो त धेरै ठुलो अपराध हो मुलुकको निम्ति।
त्यसकारणले हामीले चाहिँ नि यो कुरालाई हामीले राख्न हुँदैन। त्यसकारणले अहिले जुन यो कुनै कुरा यो पाकिरहेको छ यो देशमा, भित्रैबाट मानिसहरूको विद्रोही बनिरहेको बेलामा केही जनप्रतिनिधिहरू बालेन लगायत केही जनप्रतिनिधिहरूले हामीले केही गर्छौँ भन्ने कुरालाई नराम्रो मान्नु हुँदैन। तर उनीहरू विवेकपूर्ण हुनुपर्छ। विवेकपूर्ण ठुला पाडेहरू जसले लुटिरहेका छन्, सरकारी सम्पत्तिको दहन गरिरहेका छन्, त्यसै कारणले तिमी गरौला। सिंहदरबारले गर्न सकेन, तिमीले गर्न सक्छौ कि भनेर त हामीले संविधान बनाएको नि। हामीले हस्ताक्षर गरेको संविधान त त्यही हो नि। त्यसको थोरै पनि पालन गर्दाखेरि पनि मलाई एकदम खुसी लाग्छ। किनभने तपाईँ ह्याप्पी हुनुहुन्छ आफैले बालेन शाहको कदमप्रति ह्याप्पी हुनुहुन्छ? बालेन शाह जस्तै सबैले गरून् भन्ने मेरो इच्छा छ। बालेनहरूले जे गर्दैछन्, जुन हरप्दै केही मान्छेलाई चित्त दुख्ला, जसले लुटेर खाइरहेको छ तिनी जेल जान पर्छ नि। भत्केका मात्रै छ। अहिलेसम्म तिनीहरूले दुरुपयोग गरेर बनाएको क्षतिपूर्ति राष्ट्रले पाउनुपर्ने हो। अझै नगरपालिकाले लियोस्। अहिलेसम्म त्यो सरकारी सम्पत्तिको प्रयोग गरेर यिनीहरूले जति कमाएका छन् त्यो राष्ट्रले डबल गरेर लिनुपर्छ। त्यो नगरपालिकाले लियोस्। अहिलेसम्म 30 वर्ष किन नहेरेका ती कृतज्ञहरूलाई धिक्कार। र केही गर त तिमीले गरेको कुरामा गर्नुपर्छ। त्यस कारणले स्थानीय सिंहदरबारले देखेन, तिमीहरूले देख्छौ कि भनेर त हामीले स्थानीय तह बनाएको। तर प्रदेशको अहिले रिलिभेन्सी कम देखियो, कामकाजीको कम देखियो। तिनले पनि कामकाजी गराउनु पर्यो। तर स्थानीय तहलाई जनतासित नजिक पनि सटेको पनि हुँदाखेरि यिनीहरूले जे गर्दैछन्। त्यस कारण मैले भनेको छु विवेकपूर्ण तरिकाले गर। जो गरिबका मान्छेहरूले गुनासो गर्दैछन् तिनको पनि एउटा व्यवस्था गरिदेऊ। ठुलाहरूलाई छोड्दैनौ छोड भन्ने मेरो आशा। अब डाक्टर भण्डारी जस्तो तपाईँले यति भन्दै गर्दा तपाईँ त स्पष्ट रूपमै राख्नुहुन्छ कुरा, तर कतिपयले के पनि भन्दैछन् भने मङ्सिर 4 गते निर्वाचनको सङ्घारमा मुलुक जाँदैछ। अब यसरी बालेन शाह, हर्क साम्पाङ जस्ता यी स्वतन्त्र रूपमा उठेका उम्मेदवारहरूले यसरी काम गर्यो भने त हाम्रो भोटै घट्छ। अलि ध्यान दिनु पर्यो है यो कुरामा भनेर पनि कतिपयले भन्दैछ नि त। भोटको कुरा आउँदैछ यहाँ त। यो राजनीति होइन, यो बहुलट्टी कुरा हो। यो तर्कविहीन कुरा हो। तर्क र कुतर्क, तर्क गर्न नसकेर कुतर्क गर्नेहरूको कुरा हो। यस्ता चुनाव आउँदै जान्छन्, नेताहरू छानिँदै जान्छन्। तर मुलुक बनाउनु पर्यो। के का लागि? किन चुनाव हुँदैछ त? के का लागि हामी चुनावमा जान्छ? मुलुक बनाउनु होला नि, योग्य नेता छान्नका निम्ति होला नि। त्यसमा यस्ता कुरा गर्नु जो तिमीले पाए समयको पाले पाएको बेलामा तिमी काम गर्नुपर्छ भन्ने कुरामा बस्नुपर्छ। जस्तो हिजोकोले किन गर्न सकेनन्? योभन्दा अघिको पनि मेयर त थिएन होइन? तिनीहरू स्वार्थी थिए। तिनीहरू स्वार्थी थिए, तिनीहरू लुटा थिए, तिनीहरू दृष्टिकोणविहीनहरू थिए। त्यसकारण तिनीहरूसित मिलेर खान्थे। त्यसकारण उनीहरूले गर्न सकेनन्। जो निस्वार्थी छ उसले गर्छ। स्वार्थीले गर्न सक्दैन, लोभीपापी मन भइहाल्छ, उसले गर्न सक्दैन। जो निस्वार्थ रूपमा आउँछ उसले चाहिँ गर्न सक्छ। ओके, भनेपछि यो मङ्सिर 4 गतेको इलेक्सनलाई जोडेर चाहिँ यस खालका तर्क गर्नुको यो बेकार छ। होइन, कुनै चुनावसित हरेक कामलाई जोड्नु हुन्छ र भने दृष्टिकोणलाई जोड्नु हुन्छ र? चुनाव त भइरहन्छ, मुलुक बनाउनु पर्यो नि। त बालेन शाहको यो कदमले गर्दाखेरि नेपाली कङ्ग्रेसको भोट घट्यो भने होइन, यो कामले त झन् राम्रो हुन्छ नि। सधैँ एकपछि अर्को आउँछ नि। त्यस कारणले एउटा काम, एउटा विकासको समाप्तिपछि अर्को सुरुवात हुन्छ। एउटा दृष्टिकोणपछि अर्को आउँछ, एउटा बातपछि अर्को बात आउँछ। एक चिज खाएपछि अर्को चिज खान मन लाग्छ। यसरी पो जान्छ त। प्रकृति त यसरी जान्छ नि। नचाहिने कुरा गरेर समय खेर फाल्ने पल्युटेड माइन्डहरूबाट मुलुक बन्न सक्दैन। भनेको एउटा कुण्ठा बाहेक केही पनि होइन। कुण्ठा मात्र होइन, तिनको दिमागै पल्युटेड छ। दिमागै पल्युटेड छ। दुर्गन्धित दिमाग। दुर्गन्धित दिमागबाट मुलुक अगाडि बढ्न सक्दैन। खाली दिमाग बनाऊ र राम्रो कुरा भएर र यो मुलुक बनाऊ। आज जनताले औषधि पाएका छैनन्, जनताले खान पाएका छैनन्, युवा युवती छ ती सब विदेश पलायन भएर बसिरहेका छन्। तिमी के नेता बनिरहेको छ? तिम्रो के इज्जत छ? तिम्रो के गरिमा छ? पहिला त्यो गरेर देखाउ न। तब तिम्रो नाम पनि हुन्छ, सम्मान पनि हुन्छ, तिम्रो इतिहास पनि रहन्छ। कति दिनसम्म बहुलट्टी कुराहरू सुनेर बस्ने? यो अहिलेका युवाहरूले सोध्नु पर्यो कि अब अगाडि बढ्नु पर्यो, नत्र मुलुक अगाडि बढ्दैन।
डाक्टर भण्डारी, आज तपाईँले यो अन्तर्वार्तामा जुन कुराहरू भनिरहनु भएको छ, यस्तो खालको बोल्ड र वाइड फराकिलो सोचाइ नेपाली कङ्ग्रेसका अन्य लिडरमा पाइन्छ त? नेपाली कङ्ग्रेसमा सबैभन्दा बढी पाइन्छ। अवसर नपाएका मात्र हुन्, धेरै लडेर धेरै दुःख पाएको जस्तो हामी धेरै जेल गएका छौँ। अवसर किन पाएन? अवसर दिनु पर्यो। यस्तो पार्टी तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हुनुहुन्छ भने हिजो मात्र 2-3 दिन अगाडि मात्रै हामीले प्रदीप गिरीलाई हामीले बिदा गरेका छौँ। नेपालमा एउटा प्याजोरो संस्कृति आयो, मान्यहरूले प्याजोरो पाउनु ट्याक्स फ्री भन्ने आयो कि आएन? आउँदाखेरि शैलजाजी, प्रदीप गिरीजी, चक्रवास्तुलाजी, भीमबहादुरजी, तपाईँलाई नरहरीजी, नारायणमान बिजुछीजी, त्यसपछि तपाईँलाई विदुर पौडेलजी लगायत 11 जना जति मान्यहरूले प्याजोरो लिएनन्। किन लिएनन् भने यदि हामी प्याजोरोमा दौडाउन थाल्यौँ भने जनता र हाम्रो डिफ्रेन्सेस बढी हुन्छ, त्यसले जनतालाई देखिन सकिँदैन। त्यसकारण यो लिन हुँदैन। जुन दिनसम्म हामीले लिएको बहुदलीय व्यवस्थामा जनतालाई हाम नेताको नजिक ल्याउन सकिँदैन, विकासको दृष्टिकोणले, रहनसहनको दृष्टिकोणले ल्याउन सके तबसम्म मुलुक चल्दैन। त्यस कारण लिन हुन्न भने तिनै व्यक्तिलाई अर्को चुनावमा नेपाली जनताले हराए। त्यही दिनबाट नेपालमा करप्ट राजनीतिको भ्रष्ट राजनीतिको सुरुवात भयो। पैसा भएकाले, राम्रो गाडी चिन्नेले, ठुला घर किन्नेले, जमिन लुट्नेले, सरकारी जग्गा अकुपाई गर्नेहरूले मात्रै हुँदो रहेछ भन्ने दिनको सुरुवात भयो। त्यो नेपाली जनताको पनि कमजोरी गल्ती छ, हराइदिए। त्यसपछि हामीले आज प्रदीपजी रहेनन्, विदुरजी हुनु होइन, चक्रजी हुनु होइन भनेर, शैलजाजी हुनु होइन, भीमबहादुरजी हुनु होइन भनेर त भएन। हामीले त हरायौँ नि त्यस्तो, जसले मुलुक बनाउन खोजेका थिए। त्यही दिनको हाम्रो दुर्भाग्य सुरु भयो। त्यसपछि मुलुक भ्रष्टहरूको चङ्गुलमा फस्थे। त्यो स्कुलिङले जरो गाडा पाएन, त्यो स्कुलिङ अगाडि बढ्न पाएन। त्यसकारण सही मानिसले सही अवसर कहिले पनि पाउन सकेनन्। माफियाहरूको हातमा मुलुक गयो। अहिले देख्नुहुन्छ त किन गरेनन् त यस्तो सरकार किन गरेनन् त? किन सोच्न सकेनन्? अहिले त युवाहरू बाहिर गइरहेका छन्। सुन्नुहोस्, युवाहरू बाहिर गइरहेछन्। हामीले विदेशबाट ऋण लिइरहेछौँ। ऋण लिएको 10% पनि हामी काम गर्न सकेका छैनौँ। हामीले भर्खर 2टा एयरपोर्ट बनाएका छौँ, भैरवा र पोखरा एयरपोर्ट बनाएका छौँ। अब त्यस्तो बनाएको एयरपोर्टले हामी ऋण तिर्न ब्याज तिर्न सक्दैनौँ। तर हामी फास्ट ट्र्याक बनाउन, छिटो बनाऊँ भन्नेतिर हामी लाग्दैनौँ। हामी ब्याज तिर्न नसक्दै हामी सिद्धिन्छौँ। ऋणको ब्याज तिर्न सक्दैनौँ। एयरपोर्ट भैरवाको र पोखराको एयरपोर्टको ब्याज। यदि हामी भैरवाबाट पोखरासम्म 4 लेनको बाटो बनाइदिए भए कति टुरिस्टहरू जान्थे, अरू ठाउँ ठाउँमा कति आम्दानी हुन्थ्यो होला होइन? यो फास्ट ट्र्याक बनाइदिएको भए, छिटो बनाइदिएको भए अहिले हामीलाई त समयको कति बचत हुन्थ्यो, तेलको कति बचत हुन्थ्यो, समय कति राम्रो हुन्थ्यो होला। खै त सोच। अब हामीसित युवाहरू बाहिर छन्। ती युवाहरूले जति कमाएका छन् विदेशी डब्ल्युएचओबाट, वर्ल्ड ब्याङ्कबाट, अरूबाट भिख माग्न भन्दा ती युवाहरूले कमाएको एउटा ब्याङ्क मार्फत ल्याइदिएर जति ल्याउँछन् त्यसलाई ब्याज दिइदिएर त्यो सरकारले लिएर तिनको पैसा विकासमा लगाइदिएको भए तिनी कति सम्पन्न हुन्थे, नेपालमै आउँथे नि, पछिबाट कमाएर पनि दिन्थे, नेपाल भन्थ्यो नि। यो सोच खै, सोचै भएन। त्यस कारण मैले सोच त गरेर मुलुक बनाउनु त केही त कुरा सोचौँ भन्ने बात। डाक्टर भण्डारी, तपाईँ यतिको गहन कुरा गर्दै हुनुहुन्छ आज। त्यति मात्र होइन, तपाईँले बालेन शाह जस्ताले गरेको कामको पनि खुलेरै प्रशंसा गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ यो भोटमा जोड्न मिल्दैन। तपाईँले यसरी कुरा गर्दा पार्टीभित्र तपाईँलाई समस्या हुन सक्दैन? अरे हाम्रो पार्टीले त्यस्तो केही नचाहिने कुरा के गरेको छ? शेरबहादुरजीले आफै बोलाउनु छिटो काम गर भन्ने हो। भित्र त शेरबहादुरजीलाई पनि म 5 चोटि प्रधानमन्त्री भने मेरो पालामा केही भए भुदो भन्ने होला नि त मन्त्री मन त। तर उमेरले केही घेरा छ कि त्यो पो कुरा गर्ने हो र? त्यो घेराबाट कसरी निकाल्ने मेरो पार्टीको सभापतिलाई भन्ने त मेरो पनि त दायित्व होला नि भन्ने त। सभापतिजीले कहिले यो कुरा बोल्नु भएको छ त? मेरो पालामा के राम्रो होस्, तपाईँले मलाई साथ दिनु। शेरबहादुरजी, तपाईँलाई शेरबहादुरजी र म सानैदेखिबाट सँगै हौँ। भलै उहाँसित मेरा धेरै कुराहरू मिल्दैनन्, तर एउटा अनेस्ट लिडर हो। तपाईँले एउटा कुरा बुझ्नु होला, सुदूरपश्चिमलाई बहुदल आउनुभन्दा पहिले सुदूरपश्चिमबाट नेपाल आउन धेरै टाढाबाट आउँथ्यो।
इन्डिया भएर आउनु पर्थ्यो। उहाँले नेपाललाई जोड्नु भएको त्यो एउटा गुण लगाउनु भएको छ उहाँले नेपाललाई, त्यो कुरा पनि हामीले मान्नुपर्छ। तर मेरीसित के सम्बन्ध छ के छ भन्ने कुरा लिनु हुँदैन। भलै उहाँले त्यो लिइरहनुहुन्छ तर म लिँदिनँ। उहाँले गरेका राम्रा काम पनि हामीले बोक्नुपर्छ, नराम्रा कामहरू अब युवा पिँढीले बोक्नु हुँदैन। त्यसैले मैले भनेको छु रचनात्मक विद्रोहमा हामी जानुपर्छ। अब रचनात्मक विद्रोह भनेको डिस्ट्रक्टिभ हुनु हुँदैन। जो विगतमा हामी डिस्ट्रक्टिभहरू, माओवादी मुभमेन्ट डिस्ट्रक्टिभ भयो, हामीले उचाएका ढुङ्गाहरू डिस्ट्रक्टिभ भए, हामीले गरेका बन्दहरू डिस्ट्रक्टिभ भए। अब कन्स्ट्रक्टिभ कुराबाट जानुपर्छ। हरेक मान्छे, कुनै पनि मान्छेसँग केही न केही गुण हुन्छ, त्यो गुणलाई बोक्नुपर्छ, त्यो गलत कुरालाई हामी छोडेर अगाडि बढ्नुपर्छ। यहाँले यति भन्दै गर्दा डाक्टर भण्डारी आजको दिनमा कर्ण मल्ल जस्ता व्यक्तिलाई शेरबहादुर देउवाले समेट्न सक्नु भएन। हिजो अस्तिका अब अक्सफोर्ड विश्वविद्यालयबाट पढेर आएका सागर ढकालहरू जस्ता शेरबहादुर देउवा जहाँ निर्वाचन क्षेत्रमा लड्नुहुन्छ म पनि उहाँसँगै लड्छु भनेर त्यो खालको स्थिति समय त धेरै परिवर्तन भइसक्यो डाक्टर। होइन, समय परिवर्तन भएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। सबै समेटिन्छन् भन्ने कुरा पनि हुँदैन। तर शेरबहादुरजी जस्तो मान्छेहरू अब जीवनको उत्तरार्धमा गुट र उपगुट बनाएर बस्नु हुँदैन। उहाँ सिङ्गो पार्टीको नेता बन्नु। के सजेस्ट गर्नु छ सभापतिज्यूलाई भन्नुहोस् आजको दिनमा? सभापतिजी धेरै उदार हुनुहुन्छ भन्ने कुरा त तपाईँले देखिहाल्नु। उदार हुनुहुन्छ पार्टीभित्रका साथीहरूलाई केही नदिए पनि अरू विरोधी साथीहरूलाई, अरू पार्टीका साथीहरूलाई जे पनि दिन सक्नुहुन्छ, उदार हुनुहुन्छ भन्ने त तपाईँले देख्नुभयो। त्यो त अहिले गठबन्धनकै मिटिङबाट त आइरहेको छ। उहाँको उदार त देखिहाल्नुभयो। त्यति उदार भएका मान्छेले पार्टीभित्र साथीहरूलाई समेटे भइहाल्यो नि, समेट्नुपर्छ। एक यो कुरा उहाँको मनमा। दोस्रो कुरा उहाँको जीवनको यो अन्तिम हो। तर उहाँ त 7 पटक प्रधानमन्त्री हुने लक्ष्य यस्तो मान्छे केही लक्ष्य साथ आउनुपर्छ। उहाँको बिहानदेखि साँझसम्म उहाँलाई प्रश्न गर्ने ठाउँ उहाँले राख्नु हुँदैन। उहाँ निष्कलङ्क बन्नुपर्छ। उहाँले मुलुकलाई आकाशबाट हेर्नुपर्छ, भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। उहाँले आफ्नो भ्रष्टाचार जो प्रवृत्ति बढेको छ त्यो वरिपरिबाट सुरु गर्नुपर्छ हान्नलाई। प्रधानमन्त्री भएपछि शेरबहादुर देउवा एकचोटि भेट गर्नु भन्नुहोस् त आज? मेरो भेट भएको छ, भेट नहुने कुरा पनि भएन। तर भेट्न पनि गाह्रो छ नि, त्यही सीमित साथीहरूको यस्ता कुरामा म अल्झिन चाहन्न। मेरो सोचाइ, मेरो दृष्टिकोण, मेरो विचार फरक हो। म यस्ता कुरामा अल्झिन चाहन्न। यस्तामा अलमल गर्नु बेकार हो। म यस्ता कुरामा लाएर यति उमेर गइसक्यो, अब कहाँ अलमल लिएर बस्ने? ननसेन्स र नचाहिने कुरामा मुलुकको बारेमा सकिन्छ भने गर्न केही पाइँदैन भने पनि चिन्तन गर र आउँली पेनीले केही गर्छ कि भनेर त्यसलाई बाटो बनाइदेऊ, केही दृष्टिकोण राख भन्ने मेरो अभिप्राय हो। डाक्टर भण्डारी, अहिले जस्तो गठबन्धनकै यहाँ प्रसङ्ग आयो र तपाईँले भन्नु सभापतिज्यू अरू दलको लागि त धेरै उदार देखिरहनु भएको छ अहिलेसम्म हेर्दा। यो गठबन्धनको कारणले यसका केही बेनिफिट्स पनि होलान् होइन, फाइदाहरू पनि होलान्, मेरिट्स पनि होलान्, यसका केही अवगुणहरू पनि छन्। हरेक कुराका दुईवटा सिक्काका दुईटा पाटो भने जस्तै त्यो त भइ नै हाल्छ। तर अहिले धेरै नेपाली कङ्ग्रेसकै साथीहरू, कार्यकर्ता, नेता धेरैले के भन्दै हुनुहुन्छ भने गठबन्धनले गर्दाखेरि यसपटक चाहिँ मौका पाउन साह्रै गाह्रो हुने भयो भनेर कतिपयलाई त एक किसिमको फ्रस्ट्रेसनै भइसकेको छ। त्यो तहमा समेत कुराहरू गर्न थाल्नु भएको छ। यो खालको स्थितिलाई नेपाली कङ्ग्रेसले व्यवस्थापन कसरी गर्छ? दुईवटा कुराले हेर्नुपर्छ। गठबन्धन स्थानीय तहमा गर्नु हुँदैन थियो, त्यो त भइसक्यो। किनभने केन्द्रीय तह, प्रदेश तहमा प्रतिपक्षको व्यवस्था गरेका छौँ हामीले। स्थानीय तहमा बजेटसहित हामीले व्यवस्था गरेका छौँ, अधिकारसहित व्यवस्था गरेका छौँ, प्रतिपक्ष नै छैन। त्यस कारणले यसलाई चेक गर्न पनि आफ्ना पार्टीहरू विभिन्न तरिकाले लडेको भए त्यसलाई चेक गर्न सकिन्छ। सिङ्गल लडे भए चेक गर्न सकिन्थ्यो। अब सङ्घको केन्द्र भनेको सत्तासित केन्द्रित छ। जस्तै केपी ओलीजीले माओवादी र केपी ओलीजीहरू मिल्नुभयो, काङ्ग्रेसको जम्मा 23 सिट आयो 165मा मिलेर। उहाँहरू 3 वर्ष चलाउनु सक्नु भएन, फेरि काङ्ग्रेससित गठबन्धन भयो। तर मेरो भने गठबन्धन गर्न हुँदैन भन्ने होइन सङ्घमा, तर के का निम्ति गठबन्धन यो कुरा हो। तर एमपी बन्न चाहने, मन्त्री बन्न नचाहने, तर अहिलेका जस्ता हाम्रा 30 वर्षका जस्ता मन्त्री भएर के पो काम लाग्यो? जसले आफू बन्न चाहन्छन्, आफ्नो घर बनाउन चाहन्छन्, त्यति बेला धेरै ठुलो काम गरे भने आफ्नो गुटका 2-4 जना बनाउला। मुलुक बनाउने त होइन। मुलुक बनाउने सोच भएका व्यक्ति जो छैनन्,
त्यस कारण हाम्रो कर्ममा पनि हाम्रो गल्ती भयो, स्किल रोज्नेमा पनि हाम्रो सिपमा पनि हाम्रो मिस्टेक भयो। त्यसै कारणले मेरो भनाइ के छ भन्नुहुन्छ भने एउटा पनि व्यक्ति भयो भने मुलुक बन्छ के ठुलो मान्छे, एउटा मात्रै व्यक्ति, त्यस्ता उदाहरण एउटा मात्रै प्रधान न्यायाधीश राम्रो भयो भने न्याय पाउँछ क्या जनता। एक्ज्याक्टली। एउटा पनि प्रधानमन्त्री राम्रो भयो भने एउटा आयो भने उसले मुलुक बन्छ नै के। लीको अनिलाई नै सम्झिन्न। एउटा पनि तपाईँलाई मेयर स्थानीय तहको मेयर राम्रो, अध्यक्ष मेयर राम्रो भयो भने त्यो क्षेत्र बन्छ के। त्यसरी त्यो बनाउनेतिर जाउँ, हामी बन्न कोही लागेका छैनौँ, बनाउनेमा कोही लागेका छैनौँ। त्यसरी बन्ने मात्रै भन्ने कुरा होइन, के गर्ने भन्ने सोच भन्ने हो। त्यस कारण यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले केही सबैले टिकट त नपाउने कुरा भयो, तर टिकट पाउँदा पनि ओहो सही मान्छेलाई दियो भन्ने त दिनु पऱ्यो नि। पुच्छर खोज्ने होइन क्या, टाउका खोजेर दिनु पऱ्यो। टाउका खोज्यो भने त्यसले मुलुकले बनाउँछ र पार्लियामेन्टमा केही कुरा राख्छ। अब अहिले त युवाहरूलाई पनि प्लेटफर्म दिनुपर्छ भन्ने खालको एउटा ठुलो आवाज आइरहेको छ। अब युवाहरूलाई कसरी सम्झ यसलाई फर्केट तपाईँले उमेर सब भुलिदिनुहोस्। यो धेरै उमेरका कुरा गर्ने कुरा एकदम नराम्रो कुरा। इफ यु ह्याभ ड्रिम टु एचिभ, यदि तिमीसित कुनै सपना छ, केही प्राप्त गर्न सक्ने भने तिमी युवा हो। चाहे उमेरले तिमी जतिसुकै हो, तर तिमीसित सपनै छैन, तिम्रो उमेर छ, तिमी युवा नै होइनौ। यो तरिकाले सोध्नुहोस्। अहिलेसम्म 30 वर्षमा, 30 वर्ष राजाको बेलामा, 107 वर्ष राणाको बेलामा हामीले के बनायौँ? कति उमेर थियो? अहिले पनि त युवा छन् नि, युवा हुँ भन्दै हिँड्दैछ। के गरे त? तिनको नाम कुनै ठाउँ राम्रो अक्षरले राम्रो गरी बोलेको देख्नुहुन्छ? त्यस कारणले युवा भन्ने कुरा पनि त्यति हो। तिमीसित सपना हुनु, टु एचिभ, यु ह्याभ ड्रिम टु एचिभ। यसरी युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? युवाहरूलाई मैले के भन्न चाहन्छु भने युवाहरूको हातमा यो मुलुक आउँदैछ। तिमीले राम्रो सपना देखायो यो मुलुक बनाउने। युवाहरूको हातमा आउँदैछ मुलुक आउँदैछ। यसका निम्ति केही समय अगाडि अमेरिकाको राष्ट्रपति जोन बाइडेन बिरामी भए। कमला हेरिस 58 मिनटको राष्ट्रपति बनिन् त्यहाँ। 58 मिनटको। अब तिमी त्यही 58 मिनट तिम्रो हातमा आयो भने हे युवा, तिमी के निर्णय गर्न चाहन्छौ त्यो गर्न तयार भएर बस। अब मुलुकलाई व्यथित रूपले त हुँदैन। त्यस कारणले त नेपालका धेरैजसो मिडियाहरूले हिजोको त्यो मिडियाहरूमा एक दिनको नायक भनेर बालेनलाई लेखिरहेका थिए। त्यो नायक भन्ने मुभी छ नि अनिल कपुर, त्यो अनिल कपुरको इन्डियाको एक दिनको मुख्यमन्त्री। हामी के गर्ने त मुलुकमा? के व्यथिति छ, के अत्याचार छ, के कर भ्रष्टाचार छ, के माफियाहरू छन्। अहिले त होल माफियासित लड्ने हो। चाहे शिक्षाको माफिया होस्, चाहे मेडिकलको माफिया होस्, चाहे राजनीतिको माफिया होस्, चाहे कुनै उद्योग धन्दाको नाममा भएका माफिया हुन्, चाहे जल स्रोतका माफिया, टोटल माफियासित लड्ने हो अहिले हामी। त्यसैले हे युवा, तिमीले यिनीहरूसित लड्नका निम्ति र तिम्रो मुलुक बनाउनका निम्ति तिमीले 58 मिनट पायौ भने तिमी के निर्णय गर्ने? तम तयार भएर बस। यति मैले भन्न चाहन्छु। डाक्टर भण्डारी, मैले एउटा हाइपोथेटिकल कुरा गरेँ। तपाईँको यो भनाइ सुनेपछि मलाई त्यो प्रश्न गर्न मन लाग्यो। हाइपोथेटिकल यो प्रश्न चाहिँ, डाक्टर भण्डारी यदि इफ 1 महिनाको लागि, मैले समय पनि भने 1 महिनाको लागि प्राइम मिनिस्टर हुनुभयो भने 3टा कदम के चाल्नुहुन्छ, कहाँबाट स्टार्ट गर्नुहुन्छ? मैले सबभन्दा पहिले यो मुलुक बिग्रेको करप्सनले हो। टोटल करप्सनलाई मैले चाहिँ नि इलिमिनेट गर्छु। 5वटा योजना मैले हाल्छु। त्यो 5वटा योजनामा मैले ठ्याक्कै जनतालाई जोड दिन्छु। दोस्रो, तेस्रो, विदेश गएका सबै युवा युवतीहरूको जति पैसा छ त्यो एउटा ब्याङ्कबाट ल्याउँछु, तिनलाई मैले इन्ट्रेस्ट दिन्छु। त्यो पैसालाई मैले विदेशीलाई तिर्नुपर्छ इन्ट्रेस्ट, तिनलाई पनि इन्ट्रेस्ट दिन्छु र त्यो पैसा मैले विकासमा लगाइदिन्छु र तिनीहरूको सम्पत्तिको ग्यारेन्टी मैले लिइदिन्छु। 3टा करप्सन,
नम्बर 1 करप्सन, विकासलाई जनतासित जोड्ने योजना र अरूबाट ऋण लिने होइन, उनीहरूको पैसा ल्याएर मुलुकको विकास गर्छ। अब अहिलेका यी बालेन शाह, हर्क एउटा सक्नुहोस् प्लिज प्लिज प्लिज, एजुकेसनलाई मैले यो ग्लोबल भिलेजमा विश्वको प्रतिस्पर्धी शिक्षामा मैले कदम सुरु गर्छु। चारवटा 5वटा यो जुन स्वास्थ्यको अभावको र शिक्षाको अभावले जनताहरू 1.7 गरिबको रेखा पनि भएका छन्। स्वास्थ्य र शिक्षा फेरि नै उताइदिन्छ। यो चाहिँ मैले विशेष आग्रह गरेँ, प्रधानमन्त्रीज्यूले त हेर्न भ्याउनु नहोला, उहाँका सचिवालयका व्यक्तिहरूले चाहिँ यो कुरा हेर्नु होला र हेर्नु भनेको प्रधानमन्त्रीजीलाई सेयरै गरिदिनु होला भन्ने मैले आग्रह गरेँ, यदि अन्तर्वार्ता हेरिरहनु भएको रहेछ भने। अब जस्तो भनौँ न, गोपाल हमाल, बालेन शाह, हर्क साम्पाङ, अहिले मेन यी 3जनाको चर्चा छ। विशेष गरी काठमाडौँमा त बालेन शाह हुने नै भयो, तपाईँ हामी अहिले काठमाडौँमा छौँ। यी स्वतन्त्र रूपमा उठेर विजय प्राप्त गरेका स्थानीय तहका प्रमुख जुन छन्, यिनलाई चाहिँ के भन्नुहुन्छ? अब यिनीहरू धेरै भर्खर आएका छन्, धेरै नबोल्ने, काम गरेर देखाउने, धेरै बोल्दा बोल्दै मातियो भने पोखिन्छ। नेपालमा धेरै मान्छे हामीले आश गरेका पोखिएका छन्, जेल गएका जमानी दिएका मान्छेहरू पोखिएका छन्। त्यस कारण मलाई धेरै कुरा केही भन्नै छैन। यिनीहरूको टेस्ट हुन बाँकी छ, अझै बाँकी छ, धेरै बाँकी छ। तपाईँ त सिनियर पनि हुनुहुन्छ, तपाईँलाई धेरै ज्ञान पनि छ, तपाईँ एउटा बौद्धिक पनि क्षमता पनि छ होइन? तपाईँ फेरि पार्टीमा पनि प्रष्ट कुरा राख्ने, आज अन्तर्वार्तामा यसरी कुरा गरिरहनु भएको छ। एउटा आफू अलि सिनियर र केही बुझेको आधारमा पनि केही सजेस्ट गर्न सक्नुहुन्छ नि त यहाँ? उहाँहरूले कम बोलेर धेरै काम गर्नु पर्यो, करप्सनलाई शून्यमा लैजानु पर्यो, गरिब जनताले प्राथमिकता पाउनु पर्यो, शिक्षालाई राम्रो बनिदिनु पर्यो। सबैभन्दा ठुलो शिक्षा हो कि तपाईँलाई बेलायत जस्तो डेभलप कन्ट्री, संसारमा रुल गरेको देशमा पनि टोनी ब्लेयर प्रधानमन्त्री भएर आइसकेपछि उनले आफ्नो प्राथमिकता राखेका थिए के हो त भन्दा 1 शिक्षा, 2 शिक्षा, 3 शिक्षा राखेका थिए। त्यसमा प्राथमिकता दिनु पर्यो। अरू त नेचरले मुलुकलाई, हाम्रो देशलाई धेरै कुरा बनाउनु पर्दैन। स्थानीय तहले धेरै रिसोर्सेसहरूको प्रयोग गर्ने पनि होइन, हामीसित रिसोर्सेस नै कम छ। जति छ त्यसलाई इमान्दारितापूर्वक गर, त्यति मात्रै मेरो सुझाव हो। तर तपाईँ पनि काङ्ग्रेसको एउटा जिम्मेवार नेता हो डाक्टर भण्डारी, तर धुनी बेसी नगरपालिका स्थानीय काङ्ग्रेसकै नेताहरूले बकाइदा विज्ञप्ति निकालेर बालेन शाहलाई अब हामी यहाँ फोहोरै फाल्न दिँदैनौँ, सदाका लागि फाल्न दिँदैनौँ भनेर तपाईँकै होइन त बालेन शाहलाई भनेको होइन के। अहिलेसम्म ती विकासका संरचनाहरू किन नबनाएका, फाल्ने ठाउँ किन नगराएका, ग्यास किन उत्पादन नगराएका, यो त सबै जिम्मेवारी छन् नि। अहिले आएको भन्न मात्रै त भएन नि, यिनीहरू त बल्ल त आउँदैछन् नि, यिनीहरूलाई हतोत्साही गराएर के फाइदा छ त? हिजो किन नगरेका? आजसम्म 30 वर्षसम्म के हेरेका? 30 वर्षसम्म राजाको बारेमा लेख्नेहरूले के हेरेका? त्यसैले यस्ता नचाहिने कुरा गरेर हुँदैन। भर्खर गर्दैछन्, कसले के लेख्यो भन्ने कुरा होइन, काम गर्न दिनुपर्छ। तर सिस्टोलवासीहरूको पक्षमा छौँ। त्यसरी जनता राख्न पाइन्छ? गन्धमा फोहोरमा राख्न पाइन्छ? त्यसको व्यवस्था गर्न पर्दैन? यो चाहिँ नि भन्छु। तर बालेन शाहकै सबै जिम्मेवारी कारण कहाँ भएको त? उनीहरू त भर्खर नआछन्, आजसम्म किन नगर्यो? संसारमा हुने प्रविधि यहाँ किन प्रयोग नगरेका? त्यसै कारणले मैले तपाईँलाई भन्छु, सन् 1890 भन्दा अगाडि अमेरिका र बेलायतको सबैभन्दा ठुलो पोल्युसन चाहिँ नि घोडाको लादी थियो। घोडाको लादी कति दुर्गन्धित गरे होला होइन, त्यो दुर्गन्धै। सन् 1890 चाहिँ नि यसको बारेमा मिटिङ बस्छ, यसलाई विस्थापन कसरी गर्ने भनेर सक्दैनौँ के। त्यसको विस्थापन कसले गर्यो भने मोटर आएपछि त्यसको स्टिम इन्जिन आयो, मोटरहरूको विकास भएपछि, ट्रकहरू आएपछि न त्यसको विस्थापन भयो। घोडा विस्थापन भएपछि त लादी विस्थापन हुने हो कि होइन? त्यस्तै अहिले यो विकृत सोचाइको, विकृत प्रतिस्पर्धाको, विकृत कमाउने कुराहरूको यो प्रतिस्पर्धा छ। त्यस कारण यो सबैलाई इलिमिनेट गर्नुपर्छ, यसलाई सबै रिमुभ गर्नुपर्छ। अब विस्थापन गर्नुपर्छ, चाहे व्यक्ति होस् चाहे त्यो विचार हो, त्यसलाई हामीले गर्नुपर्छ र अबको पिँढीले गर्नुपर्छ।
त्यो पिँढी पनि को हो भन्दा जसित सपना छ त्यो पिँढीले गर्नुपर्छ भन्ने मात्रै मेरो धारणा हो। त्यसैले कोही कसैले केही नचाहिने कुरा बोलेको छ भने त्यही पल्युसनभित्रको एउटा चाहिँ नि पल्युटेड हुन्छ दुर्गन्धभित्रको एउटा अभिव्यक्ति हो भन्ने पनि हामीले लिनुपर्छ। भनेको काठमाडौँको फोहोरलाई व्यवस्थापन गर्नको लागि मात्रै कुरा नगर्नुहोस्, मुलुकको कुरा गर्नुहोस् न। हरेक ठाउँ मुद्दनगत छ, हरेक जसरी सिस्टोलको जनता अन्यायमा परेका छन् धेरै नेपालीहरू अन्यायमा परेका छन् नि होइन। पोलिसी लेभलबाट अन्यायमा परेका छन्, कार्यशैलीबाट अन्यायमा परेका छन्, 8-10 वर्ष पहिले ठेक्का लिएका कामहरू नगरिदिएर अन्यायमा परेका छन्, व्यथिति छन् चारै खरमौँ सम्बन्ध त ठेक्कापट्टामा काम नगरिदिएर मुलुकले गर्न थालेको विकास देखियो छैन। प्रश्न मेरो त्यही हो कि 30 वर्षसम्म तिमी सत्तामा बसेर के हेऱ्यौ, यो करप्सनलाई किन गरेनौ, काम छिटो किन गराएनौ, यति मात्रै कुरा हो। तर डाक्टर भण्डारी समाचार त यतिसम्म आउँछ कि अहिले बन्चरे डाँडामा पनि गएको थिएँ सिस्टोल, बाटो असाध्यै खराब छ र त्यो बाटोको अहिले यहाँले जस्तो ठेकेदारीको कुरा गर्दाखेरि त्यो बाटो निर्माण गर्ने जिम्मेवारी जसलाई दिएको हो, जसले आज त्यो हविगत बनाएको छ, उसैको घरमा पुष्पकमल त्यो नेपालका महत्त्वपूर्ण मिडियाहरूले यसको बारेमा लेखे, त्यो ठेकेदारले लेखेका योजनाहरू बाहिर आए, त्यो भने त्यसलाई थुन्दैउ न। अनि स्वयं अहिले बालनले डोजर लगाउन सक्छ कि नक्सामा नभएको जग्गाहरू अकुपाई गरे भनेर वा जे प्रावधानका निम्ति आफ्नो घर बनाएको त्योभन्दा दुरुपयोग गरेको हुनुपर्छ भने त यहाँको नियम छ, यहाँको अख्तियार छ, यहाँको अदालत छ, तिनले के हेरेर बसेका? त्यसले चिन्छ को प्रधानमन्त्री, कानुनले प्रधानमन्त्रीको व्यक्ति चिन्छ कि हाम्रो मुलुकमा चल्दो रहेछ त हो, त्यही भएर त मुलुक बनेको। फाइनली देश बनाउने सवालमा सबै एक ठाउँमा उभिनुपर्छ, यसको कुनै अप्सन छैन। सबै एक भएर लाग्यो भने एउटा इच्छा शक्ति सच्चा मनका साथ अगाडि बढ्नु पर्यो देश बनाउने सवालमा, होइन त? फाइनल मैले मुलुक र जनताका सामुन्ने त्यहाँ कुनै रेखा रसिद हुँदैन। कम्पिटिसन त मैले मुलुक यसरी बनाउँछु, मैले जनतालाई यसरी सुविधा दिन्छु, मैले मुलुकको यसरी सुरक्षा गर्छु भन्ने कुरामा पार्टीहरूमा कम्पिटिसन हुने हो। पार्टीहरूको बिचमा कम्पिटिसन कसरी म सत्ता गरेर लुटु कमाऊ, मेरो घर बनाऊ, मेरो परिवार बनाऊ, मेरो गुट बनाऊ भन्ने होइन क्या। आज हामी बिग्रिएको त नेपालका कुनै पनि पार्टीका लिडरहरू सिङ्गो पार्टीको नेता बन्न सकेनन्, ग्रुपमा सीमित भए। त्यसलाई ग्रुपमा सीमित हुने व्यक्तिले मुलुक बनाउन सक्दैन। त्यसैले अब नयाँ विचारसहित नयाँ आऊ है सपना देख्ने मानिसहरू अगाडि आऊ। डाक्टर भण्डारी, मङ्सिर 4 गतेको लागि तपाईँको तयारी के छ गुल्मी जिल्लामा? म पहिला पनि चुनाव लडेको हुँ। म पहिला मलाई चुनाव लड्छ जित्छ भनेर क्षेत्र विभाजन गरेर एमालेको गढ मलाई ल्याइदिएर मलाई चुनाव हराएका हुन् हाम्रै पार्टीभित्रका साथीहरूले, होइन? मैले तपाईँलाई गरिबहरूका घर बनाइदिएको थिएँ, मैले कुनै संसद कोषै लिएको थिइनँ, सारा गराइदिएको थिएँ। 600 बच्चाहरू भोटे माझीका बच्चाहरू कस्तै राम्ररी स्कुलहरू गरेर गएका थिए। म दसैँ तिहार दसैँहरू उनीहरूसितै मिलाउँदै थिएँ, त्यो भएको। र मैले जनताका निम्ति तपाईँले रिडीमा जानुहुन्छ भने 3 मुखे पुल दक्षिण एसियाको नयाँ पुल हामीले बनाएका छौँ गुल्मीमा। लिफ्ट खानेपानी, हाम्रो पहाडी जिल्ला हो, खानेपानी थिएन, खानेपानीहरू लिएर आएका छौँ। हामीले बुटोलबाट आउँदा सिद्ध बाबाको सडकले हजारौँ मान्छे मारिए, अहिले हामी वैकल्पिक सडकहरू बनाएको छौँ, गाउँ गाउँ लगाएका छौँ। त्यसमा शिक्षा, स्वास्थ्य, खानेपानी, पुलहरू हामीले बनाएका छौँ। त्यो हिजोको कर्म नै हाम्रो अहिलेको एक्टिभिटी हो, त्यसरी नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ तयारी अवस्थामा हुनुहुन्छ? तयारी राजनीति गर्ने मान्छे हरेक बेला हरेक सेकेन्डमा तयारी नै बसेको हुन्छ हरेक कुरामा। जसरी कसरी जवाब दियो भने त जवाब दिनु पऱ्यो, दोहोरी जस्तै त हो नि। एउटी दोहोरी गाउँदा कति छिटो जवाब दिन्छ। राजनीति जति बेला पनि तयारी नै अवस्थामा हुन्छ। स्ट्यान्ड बाई भन्छ नि, स्ट्यान्ड। हुन्छ डाक्टर भण्डारी, हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा दर्शकको माझमा एउटा आफ्नो स्पष्ट धारणाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई बोलाउनु भयो, केही कुरा राख्नु दिनुभयो, तपाईँ लगायत यो हाम्रो हेडलाइनलाई धन्यवाद। नमस्कार।